हिजोदेखि सुरु भएको अन्डर सेभेन्टिन साफ फुटबलको ओपनिङ खेलमा इन्डियाले भुटानमाथि तिन जिरोको जित निकालेको छ भने हिजै भएको दोस्रो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई पाँच एकले पराजित गरेको छ नेपालले आफ्नो पहिलो खेलमा भुटान फुटबलको सामना गर्नेछ खेल सेभेन सेप्टेम्बरमा नेपाली समयअनुसार आठ बजे खेलिनेछ भने लाइभ इलेभेन स्पोर्टमा हेर्न सकिनेछ युट्युबमा चाहिँ फुटबल श्रीलङ्का टिभीले लाइभ दिनेछ नेपालले अघिको उमेर समूहको साफ गेममा भुटानको सामना दुईचोटि गरेको छ नेपाल र भुटानको भेट ग्रुप स्टेजमा नै हुने गरेको छ दुई हजार तेह्रमा पहिलो भेट नेपालले भुटानमाथि सात शून्यको जित निकाल्न सफल रहेको थियो जसमा नेपाल इन्टरनेसनल प्लेयर विमल मगर र हेमन्त मगरको ह्याट्रिक रहेको छ भने दुई हजार उन्नाइस दोस्रो भेटमा नेपालले भुटानलाई छ जिरोले पराजित गर्यो अहिले फेरि यी दुई टिम ग्रुप स्टेजमा नै एक अर्काको सामना गर्नेछन् अहिलेसम्म उमेर समूहको खेलमा भुटानले नेपाललाई हराउन सकेको छैन सात सेप्टेम्बरमा हुने खेलमा पनि नेपालले भुटानमाथि जित निकाल्दै साफ अन्डर सेभेन्टिन च्याम्पियनसिपको सुखद सुरुवात गर्नेमा हामी नेपाली फुटबल फ्यान्स विश्वस्त छौँ भोलिको जितले नेपाललाई सेमिफाइनलमा प्रवेश गराउनेछ किनभने हिजो भएको खेलमा भुटान इन्डियासँग पराजित भइसकेको छ नेपालले अर्को खेल नौ सेप्टेम्बरमा इन्डियासँग खेल्नेछ बेस्ट विसेस टु आवर प्लेयर्स एन्ड कोच फर साफ अन्डर सेभेन्टिन च्याम्पियनसिप जय नेपाल